हेलो एभ्रिवान, वेलकम टु माई च्यानल। आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई नाग बनाउने तरिका सिकाउने छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर नाग बनाउने तरिका सिक्नुहोला। र विक्रमसम्म 2082 साल साउन 13 गते नाग पञ्चमी परेको छ र यस नाग पञ्चमीको अवसरमा तपाईँहरू सम्पूर्णलाई नाग पञ्चमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यदि तपाईँहरू यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नु होला, किनभने तपाईहरुलाई हामी यस्ता ज्ञानवर्धक भिडियोहरू ल्याइरहनेछौँ। हस् त ढिला नगरौँ, आजको भिडियो सुरु गरौँ।